उपराष्ट्रपति पदका लागि 4 जनाको उम्मेदवारी दर्ता। 10 दलीय गठबन्धनबाट 3 जना उपराष्ट्रपति उम्मेदवार रामसाय यादव विरुद्ध उजुरी दिने नेकपा एमालेको तयारी। निर्वाचन आयोगको निर्देशनले 10 दलीय गठबन्धन अलमलमा पर्मिला उपराष्ट्रपतिको वैकल्पिक उम्मेदवार। केही दिनमा समाजवादी मोर्चा बन्छ फेरि शक्तिशाली कम्युनिस्ट केन्द्र हुने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको घोषणा। पुरुष उपराष्ट्रपतिको उम्मेदवार बन्न खोजेको भन्दै नेकपा एमालेको आपत्ति। माओवादीहरूलाई मुद्दा हाल्नु विस्तृत शान्ति सम्झौताको विपरीत भएको अग्निप्रसाद सापकोटाको भनाई। नेकपा एमालेले भने उपराष्ट्रपतिमा पुरुषलाई अगाडि सार्नु संवैधानिक विपरीत। बालुवाटार बैठकमा प्रभु शाह पनि गठबन्धन आबद्ध दलको संख्या 10 दल पुग्यो। कोशी प्रदेश नामाङ्कनको विरोधमा पालिका र ओडामा तालाबन्दी। नागरिकता विधेयक 2079 तत्काल प्रमाणीकरण गर्न माग। कीर्तिपुर पुगेर नवनिर्वाचित राष्ट्रपति पौडेलले गरे पुष्पलालको शालिगमा मल्यार्पण। उपराष्ट्रपति पदमा उम्मेदवारी फिर्ता हुँदैन, बरु मित्रवत प्रतिस्पर्धा गर्ने डाक्टर सीके राउतको घोषणा। नेपालको विद्वानताको इतिहासलाई लुकाउन खोजिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सोभियु निर्वाचनमा आरआर क्याम्पसमा खुकुरी हानाहान, कतिजना ढले त यसबारे सम्पूर्ण जानकारी। 10 महिनाको आयात धान्न सक्ने क्षमता भएको गभर्नर महाप्रसाद अधिकारीको दावी। एसई पछि नगरभित्रै अध्ययन गर्ने विद्यार्थीलाई मासिक 4,000 रुपियाँ छात्रवृत्ति मिल्यो। मत्तोमा मतदाता थपघट गरिएको भन्दै आरआर क्याम्पस प्रमुख र निर्वाचन अधिकृतको राजीनामा माग। सप्तरीमा रक्सी खाएर सुरक्षा जाँचमा खटिएका प्रहरी जवान कारबाहीमा। तुलसीपुरमा सासू ससुराले नै गरिदिए बुहारीको कन्यादान। र प्रधानमन्त्री पाए मात्र काङ्ग्रेस सरकारमा जानुपर्छ, नत्र विपक्षमै बस्नुपर्ने। नेपाली काङ्ग्रेसका नेता कल्याण गुरुङको भनाई। पहिले राष्ट्रपति डाक्टर रामवरण यादवलाई जिताउन हाम्रै समर्थन भएको केपी शर्मा ओलीको भनाई। संविधान र कानुनको रूपमा र सार हेरेर निर्णय गर्नुपर्ने डाक्टर बाबुराम भट्टराईको भनाई। बलिदान र सङ्घर्षबाट प्राप्त उपलब्धि विरुद्ध षड्यन्त्र हुन थालेको मन्त्री रेखा शर्माको दावी। प्रधानमन्त्रीले माओवादी धार बोक्न थाले, काङ्ग्रेसले साथ नदिने नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालको भनाई। के सत्तारूढ दल गठबन्धन टुट्नै लागेको हो त यसबारे सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्ततः उपराष्ट्रपति पदमा सत्तारूढ दल गठबन्धनमा कुरा नमिलेपछि सत्तारूढ दल गठबन्धन फुटको सङ्घारमा पुगेको छ। दर्शकबिन, यसैबीच उपराष्ट्रपति पदका लागि 4 जनाको उम्मेदवारी दर्ता भएको छ। निर्वाचन आयोगले आज बिहान 9 बजेदेखि अपराह्न 2 बजेसम्मका लागि उम्मेदवारी दर्ताको समय सीमा तोकेको थियो। सहायक निर्वाचन अधिकृत अमृता कुमारी शर्माका अनुसार तोकिएको समय सीमाभित्र 4 जनाको उम्मेदवारी परेको छ। नेकपा एमालेका तर्फबाट उपाध्यक्ष अष्टलक्ष्मी साक्यले उम्मेदवारी दर्ता गरेकी छिन्। यस्तै 10 दलीय सत्तारूढ दल गठबन्धन तर्फबाट जनता समाजवादी पार्टी नेपालका 2 जनाले उम्मेदवारी दर्ता गराएका छन्। जसपाको तर्फबाट रामसाय प्रसाद यादव र पर्मिला यादवको उम्मेदवारी परेको छ। दर्शकबिन, निर्वाचन आयोगले राष्ट्रपति पुरुष निर्वाचित भएपछि उपराष्ट्रपति महिला हुनुपर्ने जनाएपछि 2 जनाको उम्मेदवारी परेको बताइएको छ। यस्तै जनमत पार्टीको तर्फबाट ममता झाको उम्मेदवारी परेको छ। आइतबारसम्म गठबन्धनले आधिकारिक उम्मेदवार तय गर्ने बताइसकेको छ। यसैबीच उम्मेदवारी दर्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै जनमत पार्टीका अध्यक्ष सीके राउतले गठबन्धनको तर्फबाट आइतबारसम्म साझा उम्मेदवार तय हुने बताएका छन्। आगामी चैत 3 गते उपराष्ट्रपति पदका लागि निर्वाचन हुँदैछ। राष्ट्रपतिमा भने सत्तारूढ दल गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल निर्वाचित भइसकेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता उपराष्ट्रपतिको उम्मेदवारी
उम्मेद्वार रामसाय विरुद्ध उजुरी दिने नेकपा एमाले तयारी गरेको जानकारी प्राप्त भएको छ। उपराष्ट्रपतिका लागि उम्मेदवारी दर्ता गराएका जसपाका नेता रामसाय प्रसाद यादवको उम्मेदवारी संविधान र कानुन विपरीत रहेको भन्दै नेकपा एमाले उजुरी गर्ने तयारी गरेको जानकारी प्राप्त भएको छ। नयाँ बानेश्वर स्थित निर्वाचन अधिकृतको कार्यालयमा नेकपा एमालेका सांसद महेश बर्तौला लगायतका नेताहरू उजुरी पत्र लिएर पुगेका थिए। राष्ट्रपतिमा पुरुष निर्वाचित भइसकेकाले उपराष्ट्रपति पनि पुरुष हुन नहुने भन्दै नेकपा एमाले जसपाका उम्मेद्वार यादव विरुद्ध उजुरी दिने तयारी गरेको हो। साथै यादवको उम्मेदवारी कानुन विपरीत रहेको नेकपा एमालेको दाबी रहेको छ। यद्यपि जसपाबाट उम्मेदवारी दिएका यादवको नाममा शुक्रबार नै प्रश्न उठ्न थालेपछि जसपाबाटै प्रमिला यादवले पनि उपराष्ट्रपति पदमा उम्मेदवारी दर्ता गराएकी छिन्। 9 दलीय गठबन्धनका शीर्ष नेताहरूले काङ्ग्रेसलाई राष्ट्रपतिमा निर्वाचित गरेर जसपालाई उपराष्ट्रपतिमा सहयोग गर्ने सहमति जनाएको जानकारी प्राप्त भएको छ। यसैबीच नेकपा एमालेबाट भने उपराष्ट्रपतिमा राष्ट्रलक्ष्मी साख्य उम्मेदवारी दर्ता भएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही दिनमा समाजवादी मोर्चा बन्छ र फेरि शक्तिशाली कम्युनिस्ट केन्द्र बन्छ भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केही दिनमा समाजवादी मोर्चा बन्ने र त्यसको जगमा कम्युनिस्ट एकताको पहल सुरु हुने बताएका छन्। शनिबार दिउँसो पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा मध्य प्रदेशमा कार्यरत पार्टी केन्द्रीय सदस्यहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पहिला समाजवादी मोर्चा बनाउने र त्यसपछि कम्युनिस्टहरूले बृहत एकताका निमित्त बहस सुरु गर्ने बताएका छन्। जनयुद्ध र जनआन्दोलनका मुद्दामा सम्बोधन भइसकेका छैनन्। शान्ति प्रक्रिया टुङ्गोमा पुगिसकेको छैन। उनले भने शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्यायको सिद्धान्तका आधारमा राजनीतिक निकास दिने जिम्मेवारी हाम्रो काँधमा रहेको बताएका छन्। यसका निमित्त समाजवादी शक्तिहरूको सहकार्य र एकता जरुरी रहेको बताएका छन्। उनले एकताका लागि माओवादी केन्द्रधारका कम्युनिस्ट घटकहरूबीच छलफल भइरहेको समेत जानकारी दिएका छन्। शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी विषय सत्य निरूपण तथा मेलमिलापको माध्यमद्वारा टुङ्गो लगाउनुपर्छ भन्ने हाम्रो साझा मत बनाइएको पनि उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भने भोलि संयुक्त अपिल गर्दैछौँ, पत्रकार सम्मेलन गर्छौँ, केही दिनमा समाजवादी मोर्चा बन्छ। संसारमा एकपटक कम्युनिस्ट आन्दोलन पराजित भएपछि उठेर आएका विरली दृष्टान्तहरू छन्। चाहे पूर्वी युरोप हेर्नुहोस्, चाहे पश्चिम बङ्गाल वा अन्य ठाउँको क्रान्ति हेर्नुहोस्, क्रान्तिले धक्का खाएपछि उठ्न कठिन हुन्छ। नेपालमा पनि हामी चुनौती र सम्भावनाको दोसानमा छौँ। बृहत वामपन्थी एकता मार्फत चुनौती छिचोलेर समाजवादको ढोका खोल्नुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले पनि राजा र महाराजाको शैली अपनाएको भन्दै चर्को आलोचना हुन सुरु गरेको छ। दर्शकबिन यसैबीच यता नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठको शालिगलाई मल्यार्पण गरेका छन्। शनिबार कीर्तिपुरको चम्पादेवी स्थित पुष्पलाल पार्कमा पुगेर उनले मल्यार्पण गरेका हुन्। उनीसँगै पुष्पलाल स्मृति प्रतिष्ठानका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेकपा एसका महासचिव भेदुराम भुषाल, काठमाडौँ क्षेत्र नम्बर 10 का प्रतिनिधि सभा सदस्य राजन केसी लगायत पुगेका थिए। राष्ट्रपति पौडेलले पार्क प्रतिष्ठानको भवनको अवलोकन गरेका थिए। यसअघि शुक्रबार निर्वाचित राष्ट्रपति पौडेलले पशुपतिनाथ मन्दिर र गुहेश्वर मन्दिरमा पुगेर पूजाआजा गरेका थिए। सो क्रममा उनले राजा र महाराजाको शैली अपनाएको भन्दै चर्को आलोचना समेत भएको छ। शुक्रबार नै पौडेलले सुन्दरीजल स्थित बिपी सङ्ग्रहालय पुगेर बिपी गणेशमान, कृष्ण प्रसाद भट्टराई लगायतका नेताहरूको शालिगमा मल्यार्पण गर्नुका साथै सङ्ग्रहालय परिसरमा वृक्षारोपण समेत गरेका छन्। सोही दिन साँझ विश्व सम्पदा सूचीमा सूचीकृत शम्भुनाथ क्षेत्रको अवलोकन समेत गरेका थिए। दर्शकबिन यसैबीच यता जनमत पार्टीका अध्यक्ष सीके राउतले उपराष्ट्रपति पदमा उम्मेदवारी फिर्ता नहुने बताएका छन्। सांसद भवनमा पत्रकारहरूसँग कुराकानी गर्दै राउतले सकभर सहमति हुने नभए मित्रवत प्रतिस्पर्धा हुने बताएका छन्। उनले भने छलफलकै क्रममा छौँ। संविधानको मर्म पनि पुरुष राष्ट्रपति भएपछि महिला नै उपराष्ट्रपति हुनुपर्छ भन्ने हो। त्यही आधारमा हामी उपराष्ट्रपतिको उम्मेदवार टुङ्गो लगाएका हौँ। गठबन्धनमा कुरा मिल्न सक्छ, उहाँकै पक्षमा निर्णय हुन सक्छ भन्नेमा विश्वास
क्रमशः उनले आफ्ना पार्टीका उम्मेद्वारको पक्षमा सहमति हुनेमा आफू आशावादी रहेको बताएका छन्। हामीले गठबन्धनको निर्णय अनुसार नै मनोनयन दर्ता गराएका हौँ। साझा उम्मेद्वारको विषयमा हामी छलफलकै क्रममा रहेका छौँ। हाम्रो उम्मेद्वारको पक्षमा सहमति हुनेमा आशावादी छौँ। सहमति नभई आफूहरूले दर्ता गरेको मनोनयन फिर्ता नहुने उनले घोषणा गरेका छन्। यसैबीच जनमत पार्टीका अध्यक्ष समेत रहेका सीके राउतले झालाई जनमत, लोसपा, नागरिक उन्मुक्ति पार्टी लगायत अन्य पार्टीको समर्थन रहेको बताउँदै अध्यक्ष राउतका अनुसार राष्ट्रपति पुरुष भएपछि उपराष्ट्रपति महिला हुनुपर्ने प्रावधान संविधानमा नै उल्लेख भएकाले झालाई महिला उम्मेद्वार बनाउने विषयमा सत्तारूढ दलहरूबीच सहमति भएको उनले जानकारी दिएका छन्। उपराष्ट्रपतिमा जनमत पार्टीबाट ममता झाले उम्मेदवारी दर्ता गराएका छिन्। झाको प्रस्तावकमा अब्दुल खान, अनिता देवी, गङ्गाराम चौधरी, अभिराम शर्मा, रूपकुमार यादव रहेका छन्। यस्तै समर्थकमा गोमलाल सापकोटा, विनिता कुमारी सिंह, बसन्त कुमार कुशवाहा, रामप्रकाश चौधरी र रानी कुमारी तिवारी रहेका छन्। झालाई जनमत, लोसपा र नागरिक उन्मुक्ति पार्टीको समर्थन रहेको छ। राष्ट्रपतिका लागि 4 जनाको, उपराष्ट्रपतिका लागि 4 जनाको उम्मेदवारी परेको छ। नेकपा एमालेबाट अष्टलक्ष्मी साक्य रहेको जानकारी प्राप्त भएको छ। नेकपा एमालेबाट अष्टलक्ष्मी साक्य, जनता समाजवादी पार्टीबाट रामसाय प्रसाद यादव र पर्मिला यादव रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता रत्न राज्य लक्ष्मी क्याम्पसमा प्रदर्शन मार्गमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनका लागि उम्मेदवारी दर्ताका क्रममा विवाद भएपछि शनिबार 2 विद्यार्थी समूहबीच खुकुरी हानाहान भएको छ। काठमाडौँमा एकीकृत नेकपा समाजवादी निकट अनि राष्ट्रिय व्यूका विद्यार्थीले एमाले निकट अनि राष्ट्रिय व्यूका विद्यार्थीमाथि खुकुरी प्रहार गरेको एमाले निकट विद्यार्थीको आरोप रहेको छ। अनि राष्ट्रिय व्यूका इकाइ अध्यक्ष लोकेश खड्काले आफ्ना 3 जना विद्यार्थी घाइते भएको जानकारी दिएका छन्। राज्य न्यौपाने अनिल बोहरा र विवेक गैरे घाइते भएका छन्। उनले समाजवादी विद्यार्थी युनियनले निर्वाचन बिथोल्ने र निर्वाचन अधिकृतलाई आक्रमण गर्ने प्रयास गर्दा प्रतिकार भएको जानकारी दिएका छन्। सुदेश पराजुलीको नेतृत्वमा काठमाडौँ भरका गुण्डाहरू बोलाएर आक्रमण गर्न खोजियो, निर्वाचन बिथोल्न खोजियो खड्काले बताएका छन्। पराजुलीले भने उक्त आरोप अस्वीकार गरेका छन्। क्याम्पस प्रमुख र निर्वाचन अधिकृत मिलेर फर्जी विद्यार्थी भनेर भर्ना गरेर त्यसका लागि सर्वदलीय बैठक डाक्न माग गरेका छौँ उनले बताएका छन्। झडपपछि क्याम्पस बाहिर ठुलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको छ। आक्रमणमा संलग्नलाई नियन्त्रणमा लिएको काठमाडौँ प्रहरीले जानकारी दिएको छ भने झडपपछि प्रदर्शन मार्ग क्षेत्रमा यातायात आवाजाही समेत रोक गरिएको बताइएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पाए मात्र नेपाली काङ्ग्रेसले सरकारमा जानुपर्छ नत्र विपक्षीमै बस्नुपर्ने नेपाली काङ्ग्रेसका नेताहरूले आवाज उठाउन थालेका छन्। यसैबीच नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य कल्याण गुरुङले आफ्नो पार्टीले प्रधानमन्त्री पद पाए मात्र सरकारमा सहभागी हुनुपर्ने बताएका छन्। केन्द्रीय सदस्य कल्याण गुरुङले सामाजिक सञ्जालमा व्यक्तिगत धारणा सार्वजनिक गर्दै आफूले नेतृत्व नपाउने अवस्थामा काङ्ग्रेस प्रतिपक्षमै बस्नु उपयुक्त हुने सुझाव पार्टीलाई दिएका छन्। अहिलेको अवस्था माओवादी नेतृत्वको सरकारमा काङ्ग्रेस सरकारमा सहभागी भई आफ्नो पार्टी संवैधानिक परिषदमा सहभागी हुन नपाउने उल्लेख गरेका छन्। संवैधानिक परिषदमा प्रधानमन्त्री, अध्यक्ष र विपक्षी दलको नेता सदस्य हुने व्यवस्था भएकाले बरु काङ्ग्रेस प्रतिपक्षमै बस्नु उपयुक्त हुने तर्क कल्याण गुरुङले गरेका छन्। नेपालको संविधानको धारा 284 मा भएको संवैधानिक परिषद सम्बन्धी व्यवस्थालाई गम्भीरतापूर्वक अध्ययन र मनन गरौँ गुरुङले लेखेका छन्। नेपाली काङ्ग्रेसले प्रधानमन्त्री नपाएसम्म सांसदमा प्रमुख विपक्षी दलमा नै बस्नुपर्ने बताएका छन्। नेपाली काङ्ग्रेसले आफ्नै नेतृत्व बाहेक अन्य कुनै पनि दलको नेतृत्वमा सरकारमा समावेश हुन नहुने उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेस अन्य कुनै पनि दलको नेतृत्वमा सरकारमा सहभागी भए लगत्तै उसको प्रमुख विपक्षी दलको हैसियत प्रतिनिधि सभामा रहँदैन र उसले प्रतिनिधि सभाको विपक्षी दलको नेताको हैसियतमा संवैधानिक परिषदमा भाग लिन नपाउने बताएको जानकारी प्राप्त भएको छ। प्रतिनिधि सभाको बैठकमा ठूलो दल नेपाली काङ्ग्रेसको संवैधानिक परिषदमा प्रतिनिधित्व हुन नहुन बहुदलीय संसदीय व्यवस्था र वर्तमान संविधानको मूल मर्म र भावना विपरीत हुने तर्क उनले गरेका छन्। के प्रतिनिधि सभामा भएको सबैभन्दा ठूलो दलको प्रतिनिधित्व संवैधानिक परिषदमा नहुने वा नरहने अवस्थाको परिकल्पना यो संविधान निर्माण गरिएको
ओलीको समयमा गरिएको थियो र भनेर प्रश्न समेत उल्लेख गरेका छन्। के प्रतिनिधि सभा भएको सबैभन्दा ठुलो दलको प्रतिनिधित्व संवैधानिक परिषदमा नहुने वा नरहने अवस्थाको परिकल्पना संविधानको कुनै पनि बहुदलीय सङ्घीय व्यवस्था भएको मुलुकको संविधानमा गरिएको छ र के यस्तो अवस्थाको परिकल्पना बहुदलीय संसदीय व्यवस्था जसलाई नेपाली काङ्ग्रेसले मुख्य आदर्शका रूपमा स्वीकार गर्छ मा गरिएको छ र गुरुङले भनेका छन्। यसैले नेपाली काङ्ग्रेस प्रधानमन्त्री नपाएसम्म प्रमुख विपक्षी दलमा नै बस्नुपर्ने र यो सैद्धान्तिक संवैधानिक लोकतन्त्र र आदर्शको कदम नेपाली काङ्ग्रेस, नेपाली बहुदलीय लोकतन्त्र र नेपाली काङ्ग्रेसको हितमा हुने बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्रीले माओवादी धार बोक्न थाले, काङ्ग्रेसले साथ नदिने नेपाली काङ्ग्रेसका नेता मिनेन्द्र रिजालले बडा ठुलो घोषणा गरेका छन्। नेपाली काङ्ग्रेसका नेता वीरेन्द्र रिजालले नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलले गठबन्धनको सहमति कार्यान्वयन गर्ने राष्ट्रपतिको रूपमा काम गर्न नहुने बताएका छन्। नेता रिजालले नवनिर्वाचित राष्ट्रपति पौडेलले संविधानभन्दा बाहिर गएर संविधान राजनीतिको साक्षीको रूपमा काम नगर्ने स्पष्ट पारेका छन्। उनले राष्ट्रपतिले गठबन्धनको सहमतिलाई कार्यान्वयन गर्ने राष्ट्रपतिको रूपमा काम नगर्ने पनि स्पष्ट पारेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले गठबन्धनमा भएका शर्तहरूको जिम्मा राष्ट्रपतिले लिएर सोही अनुसार भूमिका गर्नुपर्छ भन्ने सोच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका छन्। गठबन्धनका बीचमा भएको शर्तहरू कार्यान्वयन गर्ने जिम्मेवारी राष्ट्रपतिको नभएको उनको भनाइ रहँदै नेता रिजालले गठबन्धनका बीचमा भएका सहमति कार्यान्वयन पार्टीले गर्ने र त्यसका लागि नेपाली काङ्ग्रेस इमान्दार हुने बताएका छन्। उनले भने हतारमा पुरानो गठबन्धन छोडेर प्रधानमन्त्री बन्नका लागि नयाँ गठबन्धन प्रचण्डजीले बनाउँदाखेरि अब त्यो गठबन्धनको मूल कार्यभारलाई बोक्ने व्यक्ति मात्रै राष्ट्रपति हुनुपर्छ भन्ने भाव रह्यो। त्यो राष्ट्रपति बन्यो भने प्रधानमन्त्रीले संविधानले दिएको भूमिका गर्न सक्दैनन् भन्ने प्रचण्डजीको मनमा संशय पनि त्रास पनि पैदा भयो। त्यो संशय र त्रासबाट उहाँले अर्को राजनीतिक गठबन्धन खोजी गर्नुभएको उनले बताएका छन्। यसैबीच प्रधानमन्त्रीले पुराना माओवादी धार बोक्न थाले, काङ्ग्रेसले साथ नदिने उनले घोषणा गरेका छन्। दर्शकबिन यसैबीच यता नेपाली समाजमा अझै पनि छोरी र बुहारी बीच विभेद गर्ने सासू ससुरा धेरै छन्। तर दर्शक महानुभावहरू, दाङको तुलसीपुरमा सासू ससुराले नै बुहारीको कन्यादान दिएका छन्। जन्मघर छाडेर कर्मघर पुगेकी बुहारीलाई सासू ससुरा सहित घर परिवारका सदस्यले दाइजो नल्याएको, सन्तान नभएको, छोरा नपाएको जस्ता विभिन्न लान्छना लगाउँदै यातना दिएका घटनाहरू पनि बेला बेलामा सार्वजनिक हुँदै आएका छन्। तर यही समाजमा पराई घरबाट आएकी बुहारीलाई पनि आफ्नै छोरीलाई जस्तै माया र अवसर प्रदान गर्ने सासू ससुरा पनि देखिएका छन्। यस्तै मध्येका एक हुन् दाङ तुलसीपुर 6 का शिव श्रेष्ठ र बिना श्रेष्ठ। तुलसीपुर उपमहानगरपालिका 6 शिखर कलोनी निवासी उनीहरूले श्रेष्ठ दम्पतिले 2 दिन अघि बुहारी छोराकी पत्नी आरतीलाई छोरीलाई जस्तै घरबाट बिहा गरेर अन्माएका छन्। श्रेष्ठ दम्पतिले बुहारी आरतीको नवलपरासीको बर्दघाट नगरपालिका 5 पालडाँडा निवासी चन्दन ध्वज केसीसँग विवाह गरिदिएका हुन्। उनीहरूले बुहारी आरतीलाई आफ्नै छोरीलाई जस्तै कन्यादान गरेर घरबाट अन्माएर पठाएका छन्। दर्शकबिन श्रेष्ठ दम्पतिका छोरा सुवर्ण श्रेष्ठको 6 वर्ष अगाडि 33 वर्षको उमेरमा निधन भएको थियो। भर्खरै विवाह गरेर पराई घर पुगेकी आरती त्यति बेला 23 वर्षकी थिइन्। कलिलो उमेरमै पति वियोगमा परेकी आरती विगत 6 वर्षदेखि सासू ससुरासँगै बस्दै आएकी थिइन्। छोराको मृत्युपछि एकल बनेकी बुहारीलाई श्रेष्ठ दम्पतिले छोरीको रूपमा लालन पालन र पठन पाठन सहयोग गर्दै आएका थिए। दर्शकबिन सासू ससुरासँगै बसेर स्टाफ नर्सको पढाइ पुरा गरेपछि आरतीको विवाह भएको छ। छोराको मृत्युपछि एकल बनेकी बुहारीलाई छोरीको रूपमा स्वीकार गरेर आफ्नै घरबाट अन्माएपछि समाजमा अहिले श्रेष्ठ दम्पतिको प्रशंसा समेत हुन थालेको छ। दर्शकबिन यसैबीच यता सप्तरीको सदरमुकाम राजविराजमा रक्सी खाएर होहल्ला गर्ने प्रहरी जवान कारबाहीमा परेका छन्। रक्सी खाएर सुरक्षा जाँचमा खटिएका जिल्ला प्रहरी कार्यालय सप्तरीमा कार्यरत प्रहरी जवान सञ्जीव कुमार राय कारबाहीमा परेका हुन्। उनले शुक्रबार बेलुकी राजविराजमा रहेको महेन्द्र बगेश्वरी बहुमुखी क्याम्पस अगाडि रक्सी खाएर गाडीको चेक जाँच गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक र भाइरल भएको थियो। यस क्रममा स्थानीयले प्रतिकार गरेपछि उनी अर्धनङ्ग बन्दै गाली गलौज समेत गरेका थिए। भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय सप्तरी उनलाई कारबाही गरेको हो। सप्तरीका प्रहरी उपरीक्षक नन्दन कुमार कार्कीले आचरण विपरीत काम गरेकाले उनलाई निलम्बन गरिएको समेत जानकारी प्राप्त भएको छ।
दर्शकबिन यसैबीच यता गुल्मीको रेसुङ्गा नगरपालिकाले 96 विद्यार्थीलाई छात्रवृत्ति वितरण सुरु गरेको छ। नगर कार्यपालिकाको बैठकले एसईमा 3.2 भन्दा माथि जिपिए प्राप्त गर्ने विद्यार्थीलाई नगरभित्र कक्षा 11 र 12 अध्ययन गरी मासिक 4,000 दिने निर्णय गरेको थियो। सोही अनुसार नगरभित्र कक्षा 11 मा अध्ययनरत महेन्द्र माविका 25, सिद्धवाब माविका 35 र रेसुङ्ग माविका 32 विद्यार्थीलाई छात्रवृत्ति वितरण सुरु गरिएको नगरको शिक्षा शाखा अधिकृत विष्णुप्रसाद ग्यावालीले जानकारी दिएका छन्। उनीहरूले मासिक 4,000 र वार्षिक 48,000 रुपियाँ प्राप्त गर्नेछन्। 3 किस्तामा विद्यार्थीहरूकै बैंक खातामा रकम जम्मा हुने व्यवस्था मिलाइएको ग्यावालीले बताएका छन्। उनका अनुसार नगरमा 3.2 जिपिए माथि प्राप्त गर्ने 146 विद्यार्थी मध्ये 96 जना मात्र भर्ना भएका छन्। रेसुङ्ग नगरपालिकाले छात्रवृत्ति छनौट वितरण तथा कार्यक्रम कार्यान्वयन कार्यविधि 2079 बनाएको छ। यो सुविधाको लागि रेसुङ्ग नगरपालिकाकै विद्यालयमा पढेर यसै पछि कक्षा 11 मा भर्ना भएको तथा रेसुङ्ग नगरपालिकाका स्थानीय ठेगाना भएर बाहिरबाट यसै दिए पनि नगरभित्रै कक्षा 11 मा भर्ना हुनुपर्ने बताइएको छ। रेसुङ्गा नगरपालिकाका नगर प्रमुख खिलध्वज पन्थीले प्रतिभा पलायन रोक्न बसाइसराईको दर कम गर्ने र नगरपालिकाभित्रका विद्यालयमा भर्ना दर बढाउने उद्देश्यले नयाँ शैक्षिक योजना सुरु गरेको बताएका छन्। उनले उच्च शिक्षा र राम्रो स्वास्थ्य सुविधा नहुँदा थुप्रै नागरिकले गाउँ छोड्दै गएकाले त्यसलाई निरुत्साहित गर्न जरुरी रहेको समेत बताएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको इतिहासलाई लुकाउन खोजिएको आरोप लगाएका छन्। नेक्सन इन्टरनेसनल एकाडेमीको भवन शिलान्यास कार्यक्रममा उनले नेपाली भूमिबाट नै विभिन्न ज्ञानको उत्पत्ति भएर पनि त्यसलाई लुकाउन खोजिएको आरोप लगाएका छन्। उनले नेपालीहरू बहादुर मात्रै नभएर बुद्धिमानी पनि रहेको बताउँदै नेपालका पुर्खाहरू जति विद्वान अन्य कतै नरहेको दावी गर्दै केपी शर्मा ओलीले वेदव्यास ऋषि विश्रामिक कपिल मुनि गौतम बुद्ध पाणिनीको उदाहरण दिँदै उनीहरूको बारेमा नेपालीहरूलाई बुझाउन आवश्यक रहेको केपी शर्मा ओलीको भनाइरहेको छ। नेपाल इतिहासमा पनि विद्वानहरूको भूमि भएको र भविष्यमा पनि विद्वानहरूको भूमि हुने केपी शर्मा ओलीले बताएका छन्। उनले नेपाल ज्ञानको उत्पत्ति बिन्दु भए पनि पश्चात शिक्षाको प्रभावले ओझेलमा परेको जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नागरिकता विहीन सङ्घर्ष समिति नेपालले नागरिकता विधेयक 2079 तत्काल प्रमाणीकरणका लागि सरकारको ध्यान आकर्षण गराएको छ। शनिबार राजधानीमा सङ्घर्ष समितिले पत्रकार सम्मेलन गरी नागरिकता विधेयक 2079 प्रमाणीकरणका लागि नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेलको ध्यान आकर्षण गराएको छ। जन्मको आधारमा नागरिकता पाएका नेपाली आमा बुबाका करिब 11 लाख सन्तानहरू नागरिकताबाट वञ्चित हुनु परेको सङ्घर्ष समितिको भनाइरहेको छ। आमा बुबा नेपाली नागरिक भएर पनि कानुन अभावको कारण आफ्ना सन्तानलाई नागरिकता दिन नसक्ने अवस्था आउनु गम्भीर विषय भएको सङ्घर्ष समितिको बुझाइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले दुई पटक नागरिकता विधेयक फिर्ता पठाएको भन्दै सङ्घर्ष समितिले विज्ञप्तिमा भनेको छ। प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट दुई पटक बहुमतले पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाइएको विधेयक निष्क्रिय हुन्छ भनेर 2072 को संविधान कुनै धारा उपधाराले भन्दैन। जसर्थ हाम्रो देश नेपालका भावी राष्ट्रपति सम्माननीय रामचन्द्र पौडेलज्यूलाई नागरिकता विधेयक 2079 लाई प्रमाणीकरण गरी लाखौँ वास्तविक नेपाली नागरिकको जीवन उज्जवल गराइदिनका लागि हार्दिक अनुरोध गर्दछौँ, पीडित पक्षले बताएका छन्। नागरिकता विहीन सङ्घर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले यस्तो बताएका हुन्।